बाह्रमा निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 5 वर्षभित्रै निर्माण गरी सञ्चालनमा ल्याउने सरकारको योजना छ। विमानस्थल निर्माण क्षेत्रमा देखिएका समस्याको अनुगमन गर्न बाह्र पुगेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले निर्माण कार्यमा देखिएको समस्याको समाधान गरी 5 वर्षभित्रै दोस्रो विमानस्थल निर्माण गरी सञ्चालनमा ल्याउने बताएका छन्। बाह्रमा निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएका समस्याको समाधान गरी निर्माणलाई गति दिन तिनै तहका सरकार सक्रियताका साथ लागेका छन्। निर्धारित समयमा निर्माण कार्य सम्पन्न गर्न स्थानीय, प्रदेश र केन्द्र सरकारका प्रतिनिधि विमानस्थल निर्माण क्षेत्रमै पुगेर स्थानीय बासिन्दासित छलफलमा जुटिरहेका छन्। हामी पहिला साटा भर्नामै नै जोड गरेका थियौँ, अनि जग्गा पाउँदैन, ठिक छ जग्गा पाउँदैन, कम्तीमा पुनर्वासको लागि त व्यवस्था गरिदिनुहोस् हामीलाई, त्यो कुरा हामी भन्यौँ राख्यौँ, अनि राखेपछि उहाँ भन्छ होइन त्यो पुनर्वासको लागि हुँदैन, पैसा लिनुहोस्। विमानस्थल निर्माणका लागि सरकारले 11,875 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेछ। त्यसमध्ये काँट गाउँमा रहेको 110 बिघा निजी स्वामित्वको जग्गा र 1,476 घरधुरीको बसोबास रहेको टाङ्गिया बस्तीको झन्डै 700 बिघा ऐलानी तथा वन क्षेत्रको जग्गा अधिग्रहण र बस्तीको व्यवस्थापन मुख्य चुनौती देखिएको छ। बस्तीको सन्दर्भमा राज्य पक्षबाट कुनै पनि किसिमको धारणा र प्रतिबद्ध आएको छैन, जसले गर्दा यस बस्तीमा 1476 घरधुरीका करिब 8,000 जनतामा अन्यल र चिन्ताको अवस्था सिर्जना भएको छ। टाङ्गिया बस्तीको यही चिन्ता र चासोलाई माननीय मन्त्रीज्यू समक्ष ध्यान आकर्षण गराउँदै विमानस्थलको शिलान्यास अगावै बस्ती व्यवस्थापनको लागि समेत जोरदार माग गर्दछौँ। निजी स्वामित्वको जग्गाको मुआवजा निर्धारण भएर केहीले मुआवजा लिइसके पनि जग्गाको बदलामा जग्गा नै पाउनुपर्ने काँट गाउँका स्थानीयको अडान र बस्तीको व्यवस्थापन गरेर मात्र विमानस्थल निर्माण गर्न दिने टाङ्गियाका बासिन्दाको अडानका कारण विमानस्थलको निर्माणमा ढिलाइ भएको हो। अझ स्थानीय स्तरमा पटक पटक उब्जिरहने वातावरणीय विवादले पनि निर्माण कार्यलाई लम्ब्याउन सहयोग पुर्याइरहेको छ। विमानस्थल नबन्ने अथवा अन्यत्र सार्ने अथवा यसमा कुनै अन्यलता खडा गर्ने काम अब सम्भव छैन। अब यहाँ विमानस्थल बन्छ, विमानस्थल बनाउने नाममा यहाँ बसोबास गरेका जनसमुदायहरूलाई घरबार भिन बनाएर तपाईँहरूको बस्ने ठाउँ नहुने अवस्था बनाइकन तपाईँहरूले जति जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँहरूको आगामी जीवनलाई समाप्त गरेर त्यो सोच सरकारको हुँदैन। यस अघि सन् 2015 भित्रै सञ्चालनमा ल्याउने भनिएको विमानस्थल सरकारको पहिलो प्राथमिकताको परियोजना हो। कान्तिपुर समाचारका लागि क्यामरामा पंकज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, बीरगंज, पर्सा।